हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ कम्प्युटरसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू। यो सबै क्वेशन्सहरू एक्जाममा आइसकेको छ, स्पेशली राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लेभल 5 को एक्जाममा केही दिन अगाडि र यो नेपाल राष्ट्र ब्याङ्कको एक्जाममा पनि रिपिट भएर आउन सक्छ। त्यसैले यसलाई हामी यो भिडियोमा डिस्कसन गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, क्वेशन नंबर 1 यो प्रकारको रहेको छ, एक्सप्लेन अबाउट द युजेस अफ फुटनोट एन्ड फुटर इन एमएस वर्ड विथ एक्जाम्पल्स। एमएस वर्डको रिफरेन्समा हामीले यो फुटनोट र फुटर भनेको के हो र यसको प्रयोगको बारेमा लेख्नुपर्ने छ उदाहरण सहित। सो सबसे पहिला म तपाईलाई यतिकै सम्झाइदिन्छु, फुटनोट भनेको के हो र फुटर भनेको चाहिँ के हो। फुटनोट नामै हेर्नुहोस् त, यसको फुटनोट यसको मतलब हुन्छ यो तपाईको एउटा एमएस वर्ड को पेज को सबसे बटममा लेखिन्छ, तलपट्टि लेखिन्छ। अब यो फुटनोट को प्रयोग तपाईले बुक्सहरुमा स्पेशली देख्नु भएको होला। जस्तै मान्नुस् यो एउटा किताबको पन्ना छ, यहाँनिर एउटा प्याराग्राफ लेखिएको हुन्छ, त्यो प्याराग्राफको कुनै एउटा लाइनमा यहाँनिर 1 भनेर यसरी लेखिएको हुन्छ माथिपट्टि सुपर स्क्रिप्टमा। त्यसपछि यो प्याराग्राफ फेरि चल्यो अनि यहाँनिर काहीँनिर आवश्यकता पर्यो भने यहाँ 2 नम्बर भनेर लेखिदिएको हुन्छ र यसरी यो प्याराग्राफ एन्ड भयो। ठीक छ। अब यो 1 र 2 को मिनिङ चाहिँ यो पन्नाको अन्त्यमा सम्झाइएको हुन्छ कि 1 भन्नाले के। मान्नुस् यो 1 भनेको कुनै व्यक्तिको भनाइ हो अरे, यो कुनै व्यक्तिको भनाइ थियो र यसको माथि 1 लेखिएको छ भने यहाँनिर त्यो व्यक्तिको बारेमा जानकारी लेखिदिन्छ, कहिलेकाहीँ एडिसनल इन्फर्मेसन लेखिदिन्छ है। अनि त्यसै गरेर तपाईको यो 2 भनेको के हो, कुनै शब्दको लागि एक्स्ट्रा इन्फर्मेसन दिनु पर्यो, त्यसको मिनिङ क्लियर पार्नु पर्यो भने त्यो पनि तल फुटनोटको रूपमा लेखिदिन्छ। फुटनोट नोट हामी लेख्छौँ नि हैन, हामी जस्तै एकाउन्ट्समा हिसाब गर्दाखेरि वर्किङ नोट भनेर लेख्छौँ नि है। सो एक्ज्याक्टली कुनै पनि शब्दको अर्थ सम्झाउनु छ या यो भनाइ कुन अथरले भनेको छ त्यसको बारेमा के लेख्नु छ, यो लाइन या यो डेफिनेसन कुन चाहिँ किताबबाट साभार गरिएको हो त्यसको बारेमा लेख्नु छ, साइटेसन भन्छ जसलाई हैन, साइटेसन गर्नको लागि त्यसको लागि चाहिँ फुटनोटको प्रयोग गरिन्छ। ठीक छ। अब फुटर भनेको के हो। फुटर भनेको जस्तै तपाईको पेज नम्बर लेख्नु पर्यो, पेज नम्बर 1 2, कहिलेकाहीँ तपाईको किताबको टाइटल लेख्नु पर्ने हुन्छ या मान्नुस् क्रिएसन डेट हैन, कुन डेटमा यो वाला फाइल तयार गरिएको हो त्यो डेट लेख्नु पर्यो। सो यस्तो इन्फर्मेसनहरु जो तपाई चाहनुहुन्छ कि पेजको ठीक बटममा आओस् र हर पेजमा रिपिट होस्, कुनै एउटा पर्टिकुलर पेजको लागि पनि हुन सक्छ या हर पेजको लागि पनि हुन सक्छ। जस्तै मान्नुस् पेज नम्बर त प्रत्येक पन्नामा हुन्छ नि त, पेज नम्बर 1 2। सो यस्तो किसिमको इन्फर्मेसन दिनको लागि चाहिँ फुटरको प्रयोग हुन्छ। ठीक छ। सो फुटनोटमा चाहिँ हामी नोटहरु लेख्छौं, फुटरमा चाहिँ स्पेशली तपाई पेज नम्बरहरु लेख्नुहुन्छ, टाइटल लेख्न सक्नुहुन्छ, क्रिएसन डेट्सहरु लेख्न सक्नुहुन्छ, यो चीजहरु फुटरमा दिइन्छ। यो यसको प्रयोग पनि हो। ठीक छ। अब हामी यसको एक्जाममा लेख्नुपर्ने आन्सर हेर्छौं। 5 मार्क्स को आयो भने कुन प्रकारले लेख्ने। सो पहिला म यसलाई इरेज गर्दैछु। ल हेर्नुस् है त, फुटनोट्स भनेको के हो। फुटनोट्स आर नोट्स placed at the bottom of the page in a piece of academic writing and indicated in the text with superscript numbers or sometimes letters or other symbols। जे मैले तपाईलाई अघि बताए फुटनोट भनेको के हो, एक प्रकारको नोट हो जो कहाँ राखिन्छ, प्रत्येक पन्नाको बटममा फेदमा राखिन्छ, in a piece of academic writing and indicated in the text with superscript numbers। जस्तै अघि मैले तपाईलाई देखाए कि यो प्याराग्राफमा यहाँनिर माथिपट्टि 1 लेखिदियो, कुनै लाइनको माथिपट्टि 2 लेखिदियो। यो 1 र 2 भनेको संकेत हो जसको मिनिङ हामीले पन्नाको फेदमा गएर हेर्नुपर्ने हुन्छ। 1 भनेको के हो, 2 भनेको के हो, यिनलाई सुपरस्क्रिप्ट नम्बर्स भनिन्छ। कहिलेकाहीँ यो नम्बरहरुको सट्टामा लेटर्स या अरु सिम्बल्सहरु पनि प्रयोग गर्न सकिन्छ। ठीक छ। यो फुटनोटको परिभाषा हो। अब फुटनोट के को लागि प्रयोग गरिन्छ, यसको युज के हुन्छ, विशेष गरेर दुईवटा प्रयोजनको लागि यसको प्रयोग गरिन्छ। पहिलो वाला चाहिँ footnotes allow an author to guide his or her reader to additional information or further study, citation भन्छ यसलाई, without disrupting the flow of the sentence। सो यसको मिनिङ भयो कुनै पनि अथरले आफ्नो रिडर्सहरुलाई कुनै एउटा पर्टिकुलर लाइनको बारेमा या शब्दको बारेमा या टेक्स्टको बारेमा एडिसनल इन्फर्मेसन प्रोवाइड गर्न चाहन्छ या उसलाई यो बताउन चाहन्छ कि यो चीजको बारेमा तपाई पर्टिकुलर ठाउँमा गएर थप जानकारी प्राप्त गर्न सक्नुहुन्छ, त्यो कुरा बताउनको लागि फुटनोट युज गर्न सकिन्छ। ठीक छ। सो एडिसनल इन्फर्मेसन प्रोवाइड गर्नको लागि फुटनोटको युज हुन्छ। अर्को छ हाम्रो another great use of footnotes is to define or explain a word
or idea that might require further explanation to general audience. सो कहिलेकाहीँ कुनै शब्दको या कुनै आइडियाको मिनिङ एक्सप्लेन गर्नको लागि हैन त्यो प्याराग्राफमा ठाउँ नपुगेर कहिलेकाहीँ एक्सप्लेन गर्न मिल्दैन, त्यही भएर हामी के गर्छौं त्यसको एक्सप्लेनेसन पन्नाको मुनि दिन्छौं, पेजको सबसे बटममा दिन्छौं। हामी त्यो शब्दको या त्यो लाइनको मिनिङ बेटर तरिकाले एक्सप्लेन गर्नको लागि हामी फुटनोटको प्रयोग गर्छौं। ठीक छ, सो कुनै एउटा पर्टिकुलर वर्डलाई या आइडियालाई बेटर तरिकाले एक्सप्लेन गर्नको लागि या डिफाइन गर्नको लागि पनि हामी फुटनोटको युज गर्छौं। अब यसको एक्जाम्पल तपाईं यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले 2 लाइन सेन्टेन्स लेखेँ। इट इज वेल नोन दैट पेशेंट्स हु सफर फ्रम क्रोन्स एंड कोलिटिस कैन हैव मेनी डेबिलिटेटिङ सिम्पटम्स। अब यहाँनिर यो 1 भन्ने नम्बर दिए। यो 1 जब लेखिन्छ यसको मतलब हुन्छ तपाईले पन्नाको तल गएर यो 1 को लागि केही इन्फर्मेसन लेखेको हुन्छ, त्यसलाई पढ्नुपर्छ। सो यहाँनिर जस्तै मैले 1 लेखेर यो 1 को मिनिङ के हो यो यहाँनिर मैले फुटनोटमा डिफाइन गरेँ कि 1 को मतलब हो सी द ccfa.org वेबसाइट फर मोर इन्फर्मेसन अबाउट द सिम्पटम्स दैट क्रॉन्स एंड कोलिटिस पेशेंट्स में एक्सपीरियंस। यो चीजको बारेमा थप जानकारी पाउनको लागि तपाई यो वेबसाइटमा जानुहोला र हेर्नुहोला कि अरु बाँकी सिम्पटम्सहरुको बारेमा के कस्तो एक्सप्लेनेसन त्यहाँनिर दिएको छ। ठीक छ, यो भयो थप जानकारी है। अब तपाई एउटा अर्को एक्जाम्पल पनि लिन सक्नुहुन्छ। जस्तै मान्नुस् माथिको प्याराग्राफ होला, त्यो प्याराग्राफमा काहीँनिर 1 भनेर लेखिएको छ। यहाँनिर 1 को मिनिङ यो लेखिएको छ, यसमा अथरको नाम लेखिएको छ, किताबको नाम लेखिएको छ हैन, अनि सन इयर पनि लेखेको छ। यसलाई चाहिँ साइटेसन भन्छ, यसलाई चाहिँ साइटेसन भन्छ, जहाँनिर तपाईको कुनै पनि व्यक्तिको नाम, किताबको नाम, डेट अफ पब्लिकेसनहरु मेन्सन गरिन्छ, त्यसलाई हामी साइटेसन भन्छौं। यहाँनिर त्यही कुरा गरिएको छ। माथिवालामा चाहिँ यसको बारेमा थप जानकारी पाउन कहाँ जानुपर्छ त्यो सम्बन्धी कुरा लेखिएको छ। तलपट्टिको एक्जाम्पलमा चाहिँ साइटेसन लेखिएको छ। सो यो दुईवटा प्रयोजनको लागि हामी फुटनोट युज गर्न सक्छौं। ठीक छ, एक्जाममा एक्जाम्पल दिनु पर्यो भने तपाई यति ठूलो सेन्टेन्स नलेखेर कुनै सिम्पल सेन्टेन्स लेख्न सक्नुहुन्छ। सिम्पल सेन्टेन्स लेखेर त्यहाँनिर 1 नम्बर लेख्नु होला र 1 को मिनिङ तपाई तलपट्टि डिफाइन गरिदिनु होला है। यो फुटनोटको एक्जाम्पल हुन्छ। अब पालो आयो फुटरको। एमएस वर्डमा फुटर भनेको के हो? सो फुटर भनेको अ फुटर इज एन एरिया। फुटर भनेको चाहिँ एरिया हो, ठाउँ हो एट द बटम अफ द डकुमेन्ट पेज। कुनै पनि डकुमेन्ट या पेजको जो सबसे बटम वाला ठाउँ हुन्छ त्यसलाई फुटर भन्छ। कन्टेनिङ डेटा कमन टु अदर पेजेस। कन्टेनिङ डेटा कमन टु अदर पेजेस को मतलब हुन्छ तपाईले एउटा पेजको फुटरमा जे चीज लेखिदिनु भयो सबै पेजको मुनि, सबै पेजको बटममा त्यही चीज डिस्प्ले हुन्छ। सो हामी यस्तो चीजहरु फुटरमा लेख्न रुचाउँछौं जो चीजहरु हामी चाहन्छौं कि सबै पेजेसमा डिस्प्ले होस्। जस्तै पेज नम्बर, टाइटल हुन सक्छ हैन, क्रिएसन डेट्सहरु हुन सक्छ। यो चीजहरु चाहिँ हामी फुटरमा लेख्छौं। अनि फुटर्स आर यूजफुल। यसको यूज के हो? फुटर्स आर यूजफुल फर इन्क्लुडिङ मटेरियल दैट यू वांट टू अपीयर ऑन एवरी पेज और सिंगल पेज ऑफ द डॉक्यूमेंट सच एज योर नेम, टाइटल अफ द डकुमेन्ट, पेज नम्बर, क्रिएसन डेट हैन। सो फुटर के को लागि युजफुल छ भन्दाखेरि यदि हामी कमन इन्फर्मेसन एउटै जानकारी हर पेजमा डिस्प्ले गराउन चाहन्छौं, जस्तै तपाईको नाम हुन सक्छ, टाइटल हैन, के सम्बन्धी तपाईले आर्टिकल लेख्नु भएको छ, पेज नम्बर, क्रिएसन डेट, यस्ता चीजहरु यदि हामी एभ्री पेजमा डिस्प्ले गराउन चाहन्छौं भने त्यसको लागि फुटरको प्रयोग गरिन्छ। यसको एक्जाम्पल के हुँदैन, यो आफैमा एउटा एक्जाम्पल हो। जस्तै पेज नम्बर भनेको किताबको मुनिपट्टि लेखिन्छ जेनरली, त्यो भनेको फुटरको एउटा एक्जाम्पल हो। ठीक, सो 5 मार्क्स को यदि यो क्वेशन आयो भने एटलिस्ट यति चाहिँ तपाईले लेख्नु होला। ठीक, अब सेकेन्ड क्वेशन, यो पनि 5 मार्क्स को आएको थियो। यसमा के सोधिएको थियो भन्दाखेरि डिस्क्राइब अबाउट द कन्सेप्ट अफ वर्कबुक, वर्कशीट, रिकॉर्ड, फिल्ड एंड सेल विथ रेफरेन्स टू एमएस एक्सेल। यो एमएस एक्सेल बाट सोधिएको प्रश्न थियो 5 मार्क्स को। वर्कबुक भनेको के हो, वर्कशीट भनेको के हो, रिकॉर्ड के हो, फिल्ड के हो, सेल के हो। एकदम सिम्पल। सो हामी स्टार्ट गर्छौं। सबसे पहिला वर्कबुक। वर्कबुक भनेको के हो? कलेक्शन अफ वर्कशीट हो। An Excel workbook is an Excel file that contains multiple somewhat independent spreadsheets called Excel worksheets. So workbook भनेको collection of multiple worksheets हो। जब तपाई एक्सेल को फाइल ओपन गर्नुहुन्छ त्यसमा बाइ डिफल्ट तपाईलाई सुरुमा 3 वटा वर्कशीट दिएको हुन्छ। जस्तो यसरी लेखिएको हुन्छ हैन, त्यहाँनिर शीट 1, शीट 2, शीट 3 भनेर लेखेको हुन्छ।
यो शीट 1 शीट 2 शीट 3 भनेको चाहिँ वर्कशीट हो अनि यो तीनटैको ग्रुपले तपाईको एउटा वर्कबुक बनाउँछ ठीक छ। जस्तै तपाई उदाहरण स्वरूप किताब र किताब भित्रको पन्ना लिन सक्नुहुन्छ। एउटा किताब धेरै पन्नाहरू मिलेर बनेको हुन्छ त्यसलाई बुक भनिदिन्छौँ हामी र प्रत्येक पेज जो हुन्छ प्रत्येक पन्ना त्यो एक्सेलको दृष्टिकोणले वर्कशीट हो ठीक छ। अब यसलाई म इरेज गर्छु ताकि सेकेन्ड डेफिनेसन यहाँनिर दिन सकियोस्। सो सेकेन्डमा छ वर्कशीट। वर्कशीट भनेको के हो? एन एक्सेल वर्कशीट इज अ कलेक्सन अफ सेल्स। सो वर्कशीट भनेको के रहेछ? खासमा कलेक्सन अफ सेल्स रहेछ वेयर यू क्यान एन्टर एन्ड मेनिपुलेट डेटा। जहाँनिर तपाईँ डेटालाई एन्टर र मेनिपुलेसन गर्न सक्नुहुन्छ। मेनिपुलेसनको मतलब त्यसमा चेन्जेस गर्ने अपडेट गर्ने त्यो सबै काम तपाईँ गर्न सक्नुहुन्छ। द सेल्स आर अर्गनाइज्ड इन्टु कलम्स एन्ड रोज र यो सेल्सहरू रो र कलमको फर्ममा अर्गनाइज गरिएको हुन्छ। जस्तै रो भन्नाले यस्तो टाइपको यसलाई रो भन्छ, कलम भनेको यस्तो टाइपको हो। सो एक्सेलको फाइल खोल्दाखेरि यस्तो सानो सानो कोठाहरू जो देखिन्छ त्यो सानो सानो बक्सेसलाई सेल भन्छ। तिनीहरू रो र कलमको फर्ममा अर्गनाइज्ड हुन्छन् र त्यसपछाडि अ वर्कशीट इज अलवेज स्टोर्ड इन अ वर्कबुक। हामीले अगाडि भनिसक्यौँ वर्कबुक भनेको कलेक्सन अफ वर्कशीट हो। यसको मतलब वर्कशीट्सहरू कहाँनिर स्टोर हुन्छन्? वर्कबुकमा स्टोर हुन्छ ठीक छ। त्यसपछाडि नेक्स्टमा आइरहेछ हामीसँग फिल्ड। फिल्ड भनेको के हो? अ फिल्ड इज एन एलिमेन्ट इन विच वान पिस अफ इन्फर्मेसन इज स्टोर्ड युजुअली अ कलम इन अ टेबल कन्टेन्स द भ्याल्युज अफ अ सिंगल फिल्ड। सो सपोज मान्नुहोस् एक्सेलमा हामीले एउटा टेबल बनाएका छौँ। एक्सेलमा यदि तपाईँले एउटा टेबल बनाउनु भएको छ, 5 कलमवाला टेबल बनाउनु भएको छ। मान्नुहोस् यहाँनिर तपाईँले सिरियल नम्बर लेख्नु भएको छ, यहाँनिर रोल नम्बर लेख्नु भएको छ, यतापट्टि विद्यार्थीको नाम लेख्नु भएको छ, यहाँनिर एज लेख्नु भएको छ र यहाँनिर एड्रेस लेख्नु भएको छ भने यो प्रत्येक हेडिङलाई एउटा फिल्ड भन्छ। सो हरेक फिल्डले एउटा कलम बुझाउँछ। जस्तै यो सिरियल नम्बरको कलम भयो, यो रोल नम्बरको कलम भयो, यो नामवाला कलम भयो, यो एजवाला कलम भयो र यो एड्रेसवाला कलम भयो। सो यहाँनिर त्यही कुरा लेखिएको छ। फिल्ड भनेको चाहिँ एउटा यस्तो एलिमेन्ट हो जसमा वान पिस अफ इन्फर्मेसन स्टोर गर्न सकिन्छ। वान पिस अफ इन्फर्मेसन स्टोर गर्नुको मतलब जस्तै सिरियल नम्बरमा सिरियल नम्बर मात्र आउला, रोल नम्बरमा रोल नम्बर मात्र आउला, नेममा नेम मात्र आउँछ, तपाईँ नेममा एज लेख्न सक्नुहुन्न हैन। सो प्रत्येक फिल्डमा एउटै टाइपको इन्फर्मेसन मात्र स्टोर हुन्छ र जेनरली फिल्डले के बुझाउँछ? यो कलमहरू बुझाउने काम गर्छ ठीक छ। त्यसै गरेर नेक्स्टमा आउँछ तपाईँको रिकर्डको पालो। रिकर्ड भनेको के हो? जसरी फिल्डले कलम बुझाउँछ रिकर्डले रो बुझाउँछ। रिकर्ड भन्नाले के हो? जेनरली रिकर्डको मतलब हुन्छ कुनै पनि एउटा पर्टिकुलर अब्जेक्ट या एन्टिटीसँग सम्बन्धित इन्फर्मेसनको कलेक्सन। द कलेक्सन अफ रिलेटेड इन्फर्मेसन, क्या रिलेटेड डेटा भन्न सक्नुहुन्छ या रिलेटेड इन्फर्मेसन भन्न सक्नुहुन्छ कुनै पनि एउटा पर्टिकुलर एन्टिटीको बारेमा। जस्तै मान्नुहोस् अघिकै उदाहरणमा सपोज मैले यहाँनिर एउटा यस्तो टेबल बनाएँ। यो टेबलमा 5 वटा कलम राखेँ। यहाँनिर सिरियल नम्बर छ, यहाँनिर रोल नम्बर छ, त्यस पछाडि यहाँनिर नेम छ, यहाँनिर तपाईँको एज छ र यहाँनिर एड्रेस छ अरे। अब मैले सिरियल नम्बरमा 1 लेखेँ, त्यसै गरी रोल नम्बरमा 05 लेखेँ, अनि नाममा राम लेखेँ, एजमा 18 लेखेँ, एड्रेसमा तपाईँको धनगढी भनेर लेखेपछि यो पुरै के भयो? एउटा रेकर्ड भयो। यो पुरै रेकर्ड भयो। राम भन्ने विद्यार्थी जसको सिरियल नम्बर 1 छ, रोल नम्बर 5 छ, उसको उमेर 18 हो र उसको एड्रेस धनगढी हो। सो रिकर्डले रोतिर इशारा गर्छ किनभने रोको फर्ममा रिकर्ड लेखिन्छ है। फिल्ड भनेपछि कलम्सहरू भए अनि यो सबै फिल्डहरूको जो कलेक्सन छ रिलेटेड डेटाको कलेक्सन त्यसलाई हामी भन्ने गर्छौँ रिकर्ड है। सो यहाँनिर त्यही कुरा लेखिएको छ। अ रिकर्ड इज अ ग्रुप अफ रिलेटेड डेटा हेल्ड विदिन द सेम स्ट्रक्चर। अनि त्यस पछाडि मोर स्पेसिफिकल्ली अ रिकर्ड इज अ ग्रुपिङ अफ फिल्ड। यो फिल्डहरूको जो ग्रुप छ त्यसलाई हामी रिकर्ड भन्छौँ विदिन अ टेबल द्याट रिफरेन्स वान पर्टिकुलर अब्जेक्ट। द टर्म रिकर्ड इज फ्रिक्वेन्टली युज्ड सिनोनिमसली विथ रो। यसको मतलब रिकर्ड भन्नु र रो भन्नु एउटै हो। जसरी फिल्ड र कलम भनेको एउटै हो त्यसै गरेर रिकर्ड र रो भनेको एउटै हो ठीक छ। अन्तिममा चाहिँ हामीसँग सेल। अब सेलको बारेमा त तपाईँ यो पिक्चर हेरेर पनि बुझ्न सक्नुहुन्छ। थोडा म जुम गरेर तपाईँलाई देखाइदिन्छु। यहाँनिर हेर्नुहोस् हैन, यो जो कोठा तपाईँ देखिराख्नु भएको छ जस्तै हरियो बर्डरवाला यो जो कोठा देखिराख्नु भएको छ यस्ता रेक्ट्याङ्गुलर बक्सेसहरूलाई हामी के भन्छौँ? सेल भन्छौँ ठीक छ।
सबै छ यसमा। यहाँनिर शीट 1 शीट 2 शीट 3 लेखेको छ, यो भनेको वर्कशीट्सहरू हुन्। यो तीनटै वर्कशीटको कलेक्सनलाई वर्कबुक भन्छ यहाँनिर है। अनि त्यस पछाडि जो यो ग्रीन कलरमा हाइलाइटेड रेक्टेंगुलर एरिया छ यसलाई सेल भन्छ। सेल भनेको रो र कलमको इन्टरसेक्सन हो जसमा तपाई डेटा एन्टर गर्न सक्नुहुन्छ, ठीक छ। अब यसलाई हामीले डिफाइन गर्ने हो। सो यहाँनिर त्यही कुरा लेखिएको छ, अ सेल इज एन एरिया अन अ स्प्रेडशीट या वर्कशीट वेयर डेटा क्यान बी एन्टर्ड। सेल भनेको त्यस्तो ठाउँ हो जसमा तपाईँ डेटा एन्टर गर्न सक्नुहुन्छ। सेल्स आर द रेक्टेंगुलर बक्सेस। सेलको आकार कस्तो हुन्छ, रेक्टेंगुलर शेपको हुन्छ, फर्म्ड बाई द इन्टरसेक्सन अफ रोज एन्ड कलम्स। र यो चाहिँ रो र कलमको इन्टरसेक्सनद्वारा बनेको हुन्छ। रोको मतलब यस्तो, कलम भन्नाले यस्तो। सो जहाँनिर तपाईँको एउटा पर्टिकुलर कलम र एउटा पर्टिकुलर रो इन्टरसेक्ट गर्छ त्यहाँनिर तपाईँको सेल बन्छ। एन्ड इच सेल हैज इट्स युनिक एड्रेस। प्रत्येक सेलको युनिक एड्रेस हुन्छ, आफ्नो एउटा एड्रेस हुन्छ। जस्तै पहिलो सेलको एड्रेस के हुन्छ, कलम नम्बर रो नम्बर A1 भनेर भन्छौँ हामी, ठीक छ। यो सेकेन्ड डायग्रामबाट पनि तपाईँ धेरै कुरा बुझ्न सक्नुहुन्छ। जस्तै अघि म तपाईँलाई फिल्ड र रेकर्डको मिनिङ सम्झाइरहेको थिएँ। यहाँनिर यो जति पनि हेडिङ्स तपाईँ देखिराख्नु भएको छ, प्रत्येक हेडिङले एउटा फिल्ड बुझाउँछ र यो सबै फिल्डको कलेक्सनलाई यो जो लाइन बाई लाइन तपाईँ देखिराख्नु भएको छ, जस्तै यो वाला लाइन भयो होइन, यो आफैमा एउटा रिकर्ड हो, यो आफैमा एउटा रिकर्ड हो, यो आफैमा एउटा रिकर्ड हो। सो रिकर्ड भनेको कलेक्सन अफ फिल्ड्स हुने रहेछ, ठीक छ। सो होपफुल्ली तपाईँले यो सबै शब्दको अर्थ राम्रोसँग बुझ्नुभएको होला। अब त्यसपछि चाहिँ यो एउटा 10 मार्क्सको क्वेसन सोधिएको थियो। हाउ डु यु एन्स्योर प्राइभेसी एन्ड सिक्योरिटी अफ कस्टमर डेटा? एक्सप्लेन विथ रेफरेन्स टु एनआरबी आइटी पोलिसी एन्ड गाइडलाइन्स। सो एनआरबी आइटी पोलिसी र गाइडलाइन्स अनुसार कस्टमरको डेटामा कसरी प्राइभेसी र सिक्योरिटी इन्स्योर गर्न सकिन्छ त्यसको बारेमा हामीले यहाँनिर केही बुदाहरू लेख्नु पर्यो है। सो यहाँनिर 10 मार्क्सको छ भने कम्तीमा 10 वटा पोइन्ट तपाईँले लेख्नुपर्छ। सो यदि तपाईँले एनआरबी आइटी गाइडलाइन्स पढ्नु भएको छ भने त्यहाँनिर एउटा इन्फर्मेसन सिक्योरिटी भन्ने गाइडलाइन छ। त्यस अन्तर्गत तपाईँको लगभग 30 वटा पोइन्ट्सहरू लेखिएको छ जो कि ब्याङ्क्सले र फाइनेन्शियल इन्स्टिट्युसन्सले फलो गर्नुपर्छ कस्टमरको डेटालाई प्राइभेट र सिक्योर्ड राख्नको लागि। त्यसैमध्येको 10 वटा इम्पोर्टेन्ट पोइन्ट चाहिँ मैले यहाँनिर टिपेको छु। एक्जाममा यति लेख्यो भने पुग्छ है त। सो हेरौँ के छ त। सबसे पहिलो पोइन्ट, बैंक शुड हार्डन देयर सिस्टम that is should be configured with highest level of security setting in operating system, firewall and system software. The default password should be changed immediately after installation. सो ब्याङ्क्सहरूले के गर्नु पर्यो भन्दाखेरि आफ्नो संस्थामा एकदमै स्ट्रङ सिस्टम राख्नु पर्यो। अपरेटिङ सिस्टम पनि स्ट्रङ हुनु पर्यो, फायरवल पनि स्ट्रङ हुनु पर्यो र त्यसमा युज गरिने सिस्टम सफ्टवेयर पनि स्ट्रङ हुनुपर्छ। र जब इन्स्टलेसन गरिन्छ कुनै पनि कुरालाई त्यहाँनिर एउटा डिफल्ट पासवर्ड हुन्छ। जस्तै तपाईँ जब एटिएम कार्ड किन्नुहुन्छ त्यसको पनि एउटा डिफल्ट पिन हुन्छ, त्यसलाई इमिडिएटली तपाईँले चेन्ज गर्नुपर्छ। सो डिफल्ट पासवर्डलाई पनि तुरन्तै चेन्ज गर्नु पर्यो ताकि त्यो सिस्टमको मिसयुज नहोस् है। किनभने सिस्टमको मिसयुज भएपछि के हुन्छ, कस्टमरको डेटा लिक हुन्छ। सो कस्टमरको डेटालाई जोगाउनको लागि सिस्टम के हुनुपर्छ, स्ट्रङ हुनुपर्छ, ठीक। सेकेन्डमा छ, बैंक शुड डेभलप एन्ड इम्प्लिमेन्ट कम्प्रिहेन्सिभ कम्प्युटर भाइरस प्रोटेक्सन मेकानिजम। बैंकमा युज हुने जति पनि सिस्टम छन्, सफ्टवेयरहरू छन्, त्यसलाई भाइरसहरूबाट बचाउनको लागि स्ट्रङ भाइरस प्रोटेक्सन मेकानिजम फलो गर्नु पर्यो र एकदमै स्ट्रङ एन्टिभाइरसहरूको युज गर्नुपर्छ। तपाईले यो कुरा बुझ्न जरुरी छ, यदि बैंकले आफ्नो सिस्टमलाई सिक्योर्ड राख्न सक्यो भने मात्र कस्टमरको डेटा सिक्योर्ड हुन्छ, ठीक छ। सो जे हामी आन्सर लेखिरहेछौँ त्यो त्यही पर्सपेक्टिभबाट लेख्न खोजेको। थर्डमा, बैंक शुड डिप्लोय स्ट्रङ क्रिप्टोग्राफी एन्ड एन्ड टु एन्ड इन्क्रिप्सन टु प्रोटेक्ट कस्टमर पिन्स, युजर पासवर्ड्स एन्ड अदर सेन्सिटिभ डेटा इन नेटवर्क्स एन्ड स्टोरेज। सो कस्टमरहरूको पिनलाई प्रोटेक्ट गर्नको लागि, पासवर्ड्सहरूलाई प्रोटेक्ट गर्नको लागि र अरू सेन्सिटिभ डेटालाई प्रोटेक्ट गर्नको लागि ब्याङ्क्सहरूले स्ट्रङ क्रिप्टोग्राफी र इन्क्रिप्सन मेकानिजम्सहरू फलो गर्नुपर्छ है। इन्क्रिप्सनको मतलब हुन्छ कुनै पनि इन्फर्मेसनलाई एन्कोड गरेर एक ठाउँदेखि अर्को ठाउँमा सेन्ड गर्ने प्रक्रिया, ठीक छ। यदि कस्टमरको डेटालाई राम्रोसँग इन्क्रिप्ट गरेर स्टोर गरियो, एक ठाउँदेखि अर्को ठाउँमा सेन्ड गर्दाखेरि पनि राम्रोसँग इन्क्रिप्ट गरेर सेन्ड गरिँदैछ भने त्यो डेटा स्टिल हुने या चोरी हुने सम्भावना न्यून हुन्छ, ठीक छ। चौथो पोइन्टमा, इट इज द रेस्पोन्सिबिलिटी अफ द बैंक टु अपरेट एन्ड मेन्टेन एडिक्वेट एन्ड इफेक्टिभ अथेन्टिकेसन एन्ड रिलेटेड सिक्योरिटी मेजर्स and verify the customer with proper authorization and validation procedure
before access to customer account is granted and before transaction is executed. सो यसले भन्न खोजेको के हो भन्दाखेरि कस्टमरलाई कुनै पनि अकाउन्ट एक्सेस गर्न दिनको लागि या कुनै पनि ट्रान्जेक्सन एक्जिक्युट गर्न दिनको लागि सर्वप्रथम उसको प्रपर भेरिफिकेसन जरुरी छ कि यो अथेन्टिक कस्टमर हो कि होइन। कहिलेकाहीँ हुन्छ नि त फ्रड कस्टमर्सहरूले पनि तपाईको अकाउन्ट एक्सेस गर्ने कोसिस गरेर आउँछ। सो ब्याङ्क्सहरूले एकदम स्ट्रङ सिक्युरिटी मेकानिजम्स यसको लागि फलो गर्नु पर्यो ताकि कुनै पनि अनअथराइज्ड व्यक्तिले कसैको पनि अकाउन्ट एक्सेस गर्न नसकोस् र कुनै पनि अनअथेन्टिक ट्रान्जेक्सन परफर्म गर्न नसकोस्। ठीक छ। Banks should adopt procedures to ensure the integrity and consistency of all critical data stored in electronic form, such as databases, data warehouses, and data archives. डेटाबेसमा, डेटा वेयरहाउसमा र डेटा आर्काइभमा स्टोर गरिएको जति पनि कस्टमरको डेटा हुन्छ त्यो के हुनु पर्यो, इन्टिग्रेटेड र कन्सिस्टेन्ट हुनु पर्यो, त्यसमा डुप्लिकेसी या रिडन्डेन्सी हुनु भएन। यो डेटाबेसेस, डेटा वेयरहाउस चाहिँ तपाईको ब्याकअपको लागि बनाइन्छ हैन। कस्टमरको डेटाको ब्याकअप राख्न एकदम जरुरी छ। यदि ब्याकअप राखिएन भने सिस्टम क्र्याश भएको बेलामा डेटा रिकभर गर्न गाह्रो हुन्छ फेरि है। नेक्स्ट पोइन्टमा एम्प्लोय विथ प्रिभिलेज एक्सेस सच एज सिस्टम एडमिनिस्ट्रेटर, सिक्योरिटी अफिसर or officer of the other critical system should be scrutinized. Additional screening process such as background check, credit check, etc. before assigning in their respective job. यसले भन्न खोजेको के हो भन्दाखेरि ब्याङ्क्सहरुमा अलग अलग पोस्टहरु दिएको हुन्छ व्यक्तिहरुलाई। जस्तै कोही व्यक्ति सिस्टम एडमिनिस्ट्रेटर होला, कोही व्यक्ति सिक्युरिटी अफिसर होला, कोही व्यक्ति अरु सिस्टम ह्यान्डल गरिरहेको होला। ती सबै व्यक्तिहरुलाई जब दिनुभन्दा अगाडि तिनीहरुको ब्याकग्राउन्ड चेक गर्न जरुरी छ कि कुन ठाउँबाट आएका हुन्, यिनीहरुको पास्ट हिस्ट्री कस्तो छ, त्यो सबै ब्याकग्राउन्ड चेक गर्नु पनि ब्याङ्कको काम हो। ठीक छ। बिना ब्याकग्राउन्ड चेक गरेर यदि कसैलाई अधिकार दियो भने भविष्यका दिनमा त्यसले डेटाको चोरी गर्न सक्छ। Next ma, bank should have data security policy and procedure in place to ensure security of data stored or transmitted electronically. यो point चाहिँ स्पेशली तपाईको जस्तै e-banking हैन, e-banking भयो, मोबाइल ब्याङ्किङ भयो, त्यसै गरेर तपाईको एटीएम को युज भयो, जहाँनिर इलेक्ट्रोनिक ट्रान्समिशन अफ डेटा हुन्छ त्योसँग सम्बन्धित छ। सो ब्याङ्क्सहरुले प्रपर सिक्युरिटी पोलिसी र प्रोसिजर फलो गर्नुपर्छ। e-banking, मोबाइल ब्याङ्किङ, एटीएम ब्याङ्किङ यो सबै राम्रोसँग कन्डक्ट गर्नको लागि। ठीक छ। नेक्स्ट पोइन्टमा बैंक शुड इभ्यालुएट सिक्युरिटी रिस्क एन्ड एप्लाई एप्रोप्रिएट एडिशनल कन्ट्रोल्स इफ युजिङ वायरलेस नेटवर्क। यदि ब्याङ्क्सहरुले इन्फर्मेसन ट्रान्सफर गर्नको लागि वायरलेस नेटवर्क युज गर्दैछन् भने त्यो वायरलेस नेटवर्कको प्रयोगले गर्दाखेरि हुन सक्ने सिक्युरिटी रिस्कहरु के छन् त्यसको बारेमा इभ्यालुएसन गर्न जरुरी छ ब्याङ्कले, र तिनीहरुलाई हामी कसरी कन्ट्रोल गर्न सक्छौं त्यसको बारेमा पनि सोच्न जरुरी छ। पोलिसीज र प्रोसिजर्सहरु डिजाइन गर्नुपर्यो त्यसको लागि। ठीक। Next point ma, CCTV at each ATM location should be installed with adequate lighting inside ATM center so as to capture clear picture of person doing ATM operation. However, CCTV should not capture the pin entered by customer. सो यसले के भन्छ भन्दाखेरि जसरी ब्याङ्क्सहरुले ठाउँ ठाउँमा एटीएम मसिन्सहरु इन्स्टल गरेको हुन्छ, जुन कोठामा त्यो एटीएम मसिन इन्स्टल गरिएको हुन्छ त्यसमा प्रपर लाइटको व्यवस्था हुनु पर्यो ताकि जो मान्छे एटीएम चलाइरहेछ त्यसको क्लियर पिक्चर आउनु पर्यो। यदि रुममा लाइटको व्यवस्था छैन भने डेफिनेटली सीसीटीभी क्यामेराले क्लियर पिक्चर लिन सक्दैन, र त्यसपछाडी सीसीटीभी क्यामेरा यसरी जडान गरिएको हुनुपर्छ एंगल मिलाएर कि त्यसले कस्टमरको फेस त रेकर्ड गरोस् तर उसले एन्टर गरेको जो पिन नम्बर हुन्छ त्यो चाहिँ क्याप्चर गर्नु भएन, फेरि त डेटा लिक भइहाल्यो नि त हैन। सो फेस चाहिँ क्याप्चर गर्ने तर पिन कोड चाहिँ क्याप्चर गर्न नसक्ने एंगल मिलाएर सीसीटीभी क्यामेरा राख्नुपर्ने हुन्छ। र लास्ट पोइन्ट चाहिँ यसमा 10th पोइन्ट, Banks should implement adequate security measures to secure their web applications from traditional and emerging cyber attacks and threats, and critical applications should employ latest SSL encryption. SSL को मतलब हुन्छ Secured Socket Layer भन्छ यसलाई। यो चाहिँ इन्क्रिप्सन को एउटा स्ट्यान्डर्ड हो। सो यो लास्ट पोइन्ट को मिनिङ हो ब्याङ्क्सहरुले आफ्नो वेब एप्लिकेशन्सहरुलाई जस्तै वेबसाइट भयो त्यसै गरेर एप्सहरु हुन्छ त्यो सबैलाई साइबर थ्रेट र एट्याक्सहरुबाट बचाउनको लागि सिक्युरिटी मेजर्सहरु फलो गर्नुपर्छ हैन। सेफ्टी मेजर त फलो गर्नु पर्यो नि त। यदि दिनै पछि तपाईको ब्याङ्क्सहरुको वेबसाइट ह्याक हुन्छ भने त्यो ब्याङ्कमा सिक्युरिटी के रह्यो त? केही पनि रहेन। हर दिन कस्टमरको डाटा चोरी हुन्छ, हर दिन ब्याङ्कमा लुट हुन्छ, मजा आएन नि त।
र त्यसको लागि चाहिँ ब्याङ्कले के गर्न सक्छ भन्दाखेरि लेटेस्ट एसएसएल इन्क्रिप्सन स्ट्यान्डर्ड फलो गर्न सक्छ। एसएसएल को मतलब हुन्छ तपाईको सिक्योर्ड सकेट लेयर। यो भनेको डेटाहरूलाई इन्क्रिप्टेड फर्ममा राख्ने एउटा टेक्नोलोजी हो ताकि डेटालाई इजिली चोर्न नसकियोस्। सो यसरी तपाईले यो 10 वटा पोइन्ट्सहरुलाई मेन्सन गर्नुभयो भने तपाई 10 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। ठीक, ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कुरा तपाईले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट one।